धर्मदर्शनबाट हामीलाई हेरिराख्नुहुने हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरू यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण। अब हामी 2080 सालको सम्पूर्ण शुभ साइतहरूको बारेमा कुरा गर्दैछौँ। पञ्चाङ्ग निर्णायक समितिले जुन विशेष साइत दिएको हुन्छ त्यो सम्पूर्ण साइतहरू हजुरहरू समक्ष हामी बताउँदैछौँ। 2080 सालमा विवाह, व्रतबन्ध, पास्नी, नयाँ घर सर्ने, नयाँ घर बनाउने, व्यापारिक मुहूर्त प्रतिष्ठानहरू सुरु गर्ने, रुद्री अग्नि जुर्ने दिनहरूको बारेमा सम्पूर्ण शुभ साहित्यको बारेमा हामी गराउँदैछौँ, जसले गर्दा यहाँहरू सबैजनालाई सजिलो होस् भनेर 2080 सालको हाम्रो सम्पूर्ण शुभ साहित्यहरूको बारेमा अब सर्वप्रथम यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ 2080 सालको समय शुद्धिको बारेमा। 2080 सालको वैशाख महिनाको 15 गते गुरु बृहस्पति अस्त हुनुहुन्थ्यो। चैत्र महिनामा 15 गतेबाट गुरु उदय हुँदै हुनुहुन्छ र श्रावण मासमा 2080 सालको श्रावण मासमा अधिक मास मलमास परेको छ। श्रावणको 18 गतेबाट शुक्र अस्त हुन्छन्, भदौको 1 गते उदय हुनेछन्। 2080 सालमा सर्वप्रथम पास्नी अन्नप्राशन संस्कारहरू गरिन्छ। पास्नीको शुभ साइतहरू कहिले कहिले रहेका छन् यस बारेमा अब हामी कुरा गर्दैछौँ। कुन महिनामा कतिवटा पास्नी पर्दछन्, कुन महिनामा? सर्वप्रथम वैशाख महिनामा पास्नी अन्नप्राशनका मुहूर्तहरू रहेका छन्। वैशाखको 11 गते, 14 गते, 20 गते शुभ साइत छ। जेठ महिनामा पास्नी गर्नको लागि 3 गते, 8, 10, 15 र 25 गते शुभ साइत छन्। असार महिनामा पास्नी गर्नको लागि 6 गते, 20 गते शुभ साइत रहेको छ। साउन महिनामा पास्नी गर्नको लागि 3, 8, 12, 18 र 29 गते शुभ साइतहरू रहेका छन्। भदौ महिनामा पास्नीको साइत छैन। असोज महिनामा 4 गते, 10 गते र 17 गते शुभ साइतहरू रहेका छन्। कार्तिक महिनामा 9 र 16 गते शुभ साइतहरू रहेका छन्। यस्तै गरेर मङ्सिर महिनामा 13 गते, 21 गते र 29 गते शुभ साइत छ। पुष महिनामा 6 गते पास्नीको साइत छ। माघ महिनामा 3 गते, 17 गते शुभ साइत छ। फाल्गुन महिनामा 10 गते, 17, 25 र 30 गते शुभ साइत छन् भने चैत्र महिनामा 14 र 28 गते शुभ साइतहरू रहेका छन्। अब 2080 सालमा गृह आरम्भ जग राख्ने शुभ साइतको बारेमा कुरा गरौँ। नयाँ घर बनाउने शुभ साइतहरू वैशाख महिनामा एउटा 20 गते साइत छ। त्यस पछाडि कार्तिक महिनामा 9 गते बिहिबारका दिन शुभ साइत छ। मङ्सिर महिनामा 13 गते बुधबारका दिन शुभ साइत छ भने पुष महिनामा पनि घर बनाउने साइत छ 4 गते बुधबारका दिन। अब 2080 सालमा गृह प्रवेश गर्ने, नयाँ घर बनाएर सर्ने शुभ साइतहरूको बारेमा कुरा गर्दा जेठ महिनामा 3 गते एउटा शुभ साइत छ बुधबारका दिन भने माघ महिनामा एउटा साइत छ 3 गते बुधबारकै दिन र यस्तै गरेर फाल्गुन महिनामा 10 गते बुधबार र 24 गते बिहिबार पनि शुभ साइतहरू रहेका छन् नयाँ घर सर्ने। अब 2080 सालमा मुठी लिने यानि कि धान काट्ने पनि ग्रामीण भेगहरूमा चलन हुन्छ। धान काट्ने मुहूर्त रहेको छ भदौको 20 गते, 25 गते, असोजको 7 गते, 19 र 24 गते शुभ साइत छ। कार्तिकको 3 गते, 13 गते र 17 गते शुभ साइत छ भने मङ्सिरको 3 गते शुभ साइत रहेको छ। न्वागी खाने पनि गरिन्छ। नयाँ चाहिँ चामलहरूको न्वागी खाने शुभ साइत मङ्सिर महिनाको 3 गते रविबारका दिन शुभ साइत छ। अब 2080 सालमा दोकान खोल्ने मुहूर्तहरूको बारेमा कुरा गरौँ। नयाँ व्यापारिक प्रतिष्ठानहरू सुरु गर्नेहरूको लागि वैशाखको 20 गते शुभ साइत छ। 24 गते शुभ साइत छ। 28 गते शुभ साइत रहेको छ। जेठ महिनामा दोकान खोल्ने मुहूर्तहरूमा 3 गते, 7 गते, 8 गते, 15 गते शुभ साइतहरू रहेका छन्। असार महिनामा 6 गते, 10, 20, 25, 29 र 30 गते शुभ साइतहरू रहेका छन्। भदौ महिनामा 7 गते, 11 गते, 16 गते, 21 गते र 25 गते शुभ साइतहरू रहेका छन्। असोज महिनामा 4 र 8 गते दोकान खोल्ने शुभ साइत छ। कार्तिक महिनामा 5 गते, 9 गते, 19 र 24 गते शुभ साइत छन्। मङ्सिर महिनामा 2 गते, 9 गते, 7 गते, 13 अनि 16 गते र 21 गते शुभ साइतहरू रहेका छन्। पुष महिनामा 4 गते, 19 गते र 23 गते शुभ साइत छन् व्यापारिक प्रतिष्ठानको लागि। माघ महिनामा 3, 12 र 17 गते शुभ साइत छन्। फाल्गुन महिनामा 3 गते, 10 गते, 20 गते र 23 गते शुभ साइत छ भने चैत महिनामा 3, 7, 14 र 17 गते शुभ साइतहरू रहेका छन्। अब 2080 सालमा व्रतबन्ध जुर्ने
दिनहरू रहेका छन्। वैशाख महिनाको एउटा 24 गते व्रतबन्धको शुभ साइत छ। जेठ महिनाको 8 गते, 10 गते, 22 र 25 गते छ व्रतबन्धको शुभ साइत। असार महिनाको 4 गते शुभ साइत छ भने फेरि गएर चैत्र महिनामा 7 गते, 8 गते र 14 गते व्रतबन्धका शुभ साइतहरू रहेका छन्। अब 2080 सालमा विवाह जुर्ने दिनहरू शुभ साइतहरू रहेका छन्। वैशाख महिनामा 19, 20, 27 र 28 गते, जेठ महिनामा 2, 6, 7, 15, 16, 20, 22, 24 र 29 गते शुभ साइत छन्। असार महिनामा 7 गते, 8 गते, 11 गते शुभ साइत छ अनि मङ्सिर महिनामा 12 गते, 13 गते, 18 गते, 21 गते, 23 गते, 28 गते, 29 गते र 30 गते शुभ साइत छन्। माघ महिनामा 2, 16, 17, 21, 23 र 29 गते शुभ साइत छन्। फाल्गुनमा 19, 21, 22, 23 र 24 गते शुभ साइतहरू रहेका छन्। अब 2080 सालमा रुद्री जुर्ने दिनहरूको बारेमा कुरा गर्दा वैशाख महिनाको 19, 20, 21, 23, 26, 27, 28 र 30 गते, जेठ महिनामा 1, 2, 3, 7, 10, 11, 12, 13, 15, 18, 19, 20, 22, 24, 25, 26, 28, 31 र 32 गते शुभ साइत छन्। असार महिनामा 1, 5, 8, 9, 10, 12, 15, 16, 17, 19, 22, 23, 25, 28, 29 र 30 गते शुभ साइत छन्। भदौ महिनामा 2, 5, 6, 8, 11, 12, 13, 17, 18, 19, 21, 24, 25, 26 र 31 गते शुभ साइत छन्। असोज महिनामा 3, 4, 5, 9, 10, 11 र 29 गते शुभ साइत छन्। कार्तिक महिनामा 2, 3, 4, 6, 9, 15, 16, 17, 19, 23 र 24 गते छन्। मङ्सिर महिनामा 2, 3, 5, 8, 9, 10, 12, 15, 16, 17, 19, 22, 23, 24 र 28 गते। पुष महिनामा 1, 2, 3, 5, 8, 9, 11, 15, 16, 17, 19, 22, 23, 24 र 28 गते। माघ महिनामा 2 गते, 3, 5, 8, 9, 10, 12, 15, 16, 17, 18, 20, 23, 24, 25 र 28 गते। फाल्गुन महिनामा 2, 3, 4, 6, 9, 10, 11, 13, 16, 17, 18, 20, 23, 24, 25 र 29 गते। चैत्र महिनामा 2, 3, 5, 8, 9, 10, 11, 13, 16, 17, 18, 20, 23, 24, 28 गते। अब 2080 सालमै अग्नि जोर्ने दिनहरू, रुद्री पछाडि अग्नि जोर्ने दिनहरू रहेका छन्। वैशाख महिनाको 19 गते, 21 गते, 23 गते, 24, 26, 28 र 30 गते। जेठ महिनाको 2, 4, 7, 9, 11, 13, 15, 17, 19, 22, 24, 26, 29 र 31 गते। असार महिनामा 1, 4, 6, 8, 11, 13, 15, 17, 19, 21, 23, 24, 26, 28, 30 र 31 गते। यसै गरेर भदौ महिनामा 6 गते, 8 गते, 11 गते, 13, 15, 18, 20, 22, 24, 26, 31 गते। असोज महिनामा 2, 4, 6, 7, 9, 11, 28 र 30 गते। कार्तिक महिनामा 2, 4, 6, 8, 13, 15, 17, 20 र 23 गते शुभ साइतहरू रहेका छन्। मङ्सिर महिनामा 1, 3, 4, 6, 8, 10, 12, 14, 16, 17, 19, 21, 23, 25, 28 र 30 गते। पुष महिनामा 1 गते, 3, 5, 7, 8, 10, 12, 13, 16, 18, 20, 22, 24 र 27 गते। माघ महिनामा 1, 3, 5, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26 र 28 गते। फाल्गुन महिनामा 1 गते, 3, 5, 6, 8, 10, 12, 14, 16, 18, 21, 23, 25, 28 र 30 गते। चैत्र महिनामा 3, 5, 7, 9, 11, 13, 15, 17, 18, 20, 22, 24, 28 र 30 गते चाहिँ अग्नि जुर्ने दिनहरू रहेका छन्। त दर्शकवृन्दहरू, स्क्रिनमा पनि थियो, हजुरहरूले त्यो आफूलाई राख्नुहोला। एउटा अधिकमा साउन भइगयो, मल्लमास त्यसमा अधिक मास जुरेन। अर्को साउन महिनामा पनि शुक्र अस्त भनेको भएको हुनाले अग्नि र रुद्री जुर्ने दिनहरू रहेका छैनन्। शिवको भक्ति, शिवजीको आराधना भन्ने गर्न पाइन्छ। त्यस महिनामा हामी थुप्रै भिडियोहरू राखेर हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरूलाई जानकारी हामी गराउने नै छौँ। हो दर्शकवृन्दहरू, 2080 सालका सम्पूर्ण तिथिमिति शुभ साहित्यहरूको बारेमा पञ्चाङ्ग निर्णायक समितिले दिएको साहित्यको बारेमा कुरा गऱ्यौँ। हामीहरूले यसदेखि अलावा
अब सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई देश विदेशमा हुनुहुन्छ, कार्यव्यस्तता छ, कहीँ रुमहरू सर्दै हुनुहुन्छ, कहीँ घरहरू सर्दै हुनुहुन्छ, कहीँ अप्ठ्यारो छ भने त्यस परिस्थितिमा पनि दिन, शुभ मिति, शुभ बेलाहरूमा गुरुजनहरूको सल्लाहले पनि यहाँहरू आफ्ना शुभ साहित्यहरू गर्न सक्नुहुनेछ, शुभ कार्यहरू गर्न सक्नुहुनेछ। पञ्चाङ्ग निर्णायक समितिले 2080 सालमा तोकेका सम्पूर्ण शुभ साहित्य, शुभ दिनहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। हस्त धर्मदर्शनबाट यो हजुरहरूलाई हामीले जानकारी गरायौँ। यो जानकारी आफ्ना साथी सर्कल, आफ्ना आफन्तहरूमा पनि पुगोस् भन्ने भक्तवृन्दज्यूहरूले यसलाई लाइक गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुनेछ र हाम्रा आगामी नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर यस्तै जानकारीमूलक कार्यहरूको लागि जानकारीमूलक भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्दै सबैका दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।